चिजले एउटा नेपाली काङ्ग्रेसको प्रतिबद्ध भोटर कार्यकर्ताले गएर हस्य हतौडामा भोट हाल्न सक्छ? सक्दैन। र त्यही भएर त दुर्भाग्य छ त हाम्रो। सबभन्दा ठुलो दुर्दशा, सबभन्दा ठुलो दुर्भाग्य विषय हुन्छ यदि पार्लियामेन्टको चुनावमा काङ्ग्रेसले माओवादी केन्द्रसँग गठबन्धन गर्ने हो भने। काङ्ग्रेसले आफ्नो खुट्टामा उभिएर चुनाव लड्ने हो, कुनै कम्युनिस्टसँग गठबन्धन गर्ने होइन। हाम्रा नेताको सत्ता स्वार्थमा, कसैको चाहिँ राष्ट्रपति बन्ने हुने चाहनामा, यो र त्यो इन्ट्रेस्टमा पार्टीका फाउन्डिङ प्रिन्सिपल हाम्रा वैचारिक पक्षहरूलाई चाहिँ थाती राखेर आज काङ्ग्रेसका घोषणापत्रमा बीपीको तस्विर कहाँ छ? काङ्ग्रेसको घोषणा झन्डामा गणेशमानजीको, कृष्णप्रसाद भट्टराईको, नेपाली कङ्ग्रेसका संस्थापक अन्तिम नेता गणेशमानजी र कृष्णप्रसाद भट्टराईले जीवन छँदै भारी मन लिएर आँसु चुहाउँदै काङ्ग्रेसबाट किन बिदाई हुनु पर्यो? उनीहरूले भने त गिरिजाबाबुले यहाँ हानिदिनु भन्नुहुन्थ्यो, म त्यहीँ बम हानिदिन्छु भनेर त भने त गठबन्धन त त्यही बेला देखिरहेछ नि त काङ्ग्रेस र माओवादीको। अब त्यो स्थिति तपाईँले भनिसक्नुभयो, म आफै भनिरहेको छु, म काङ्ग्रेसकै कार्यकर्ता हुँ भने हाम्रो स्वार्थ हामीले के गरेर चाहिँ भने बिपी कोइराला जत्रो महान राष्ट्रवादी नेता भएको दलले बिपीको निधनपछि गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई काङ्ग्रेस छोडेपछि हामी कुन बाटोमा गयौँ त? नयाँ कार्ड फालेको छ नि प्रचण्डले, वाम लोकतान्त्रिक सहकारी गठबन्धन। त्यो दुर्भाग्य, वाम लोकतान्त्रिक गठबन्धन। नेपाली काङ्ग्रेसका नेता लोकेश ढकाल हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। सरकार बनेको 1 महिना पुरा भयो, अब यो सरकारलाई विस्थापित गरेर नयाँ सरकार बनाएपछि हामी धेरै गर्छौँ भन्ने थियो तपाईँहरूलाई, मन्त्री परिषद पनि विस्तार गर्न सक्नु भएन, किन? होइन, यो हामी धेरै गर्छौँ भनेर त हामीले फुइँ झारेर थिएन। तर प्रधानमन्त्री केपी शर्मा ओलीको 3.5 वर्षको 2 वर्षभन्दा बढी त उहाँले 2/3 मेजोरिटीको सरकारको नेतृत्व गर्नुभयो मधेसवादी दलहरूको समेत साथ सहयोगले। आफ्नै नेकपाको एब्सोल्युट बहुमत थियो होइन। 7 साल पछाडिको जनमतका हिसाबले यसलाई बिपी कोइरालाको सरकारको भन्दा पनि शक्तिशाली सरकार भनिन्थ्यो होइन। त्यो सरकारले काम गर्न नसकेको 71 वर्ष त नि अव्यवस्था मात्रै थियो भनेपछि पछिल्लो क्रममा आएर उनमा यति त्यो दम्ब बढ्दै गयो कि संविधान विपरीतका अब कामहरू पनि हुँदै गए। संसदलाई अनाहकमा चाहिँ पटक बिघट गर्ने काम गरिसकेको स्थितिमा जो राजनीतिक परिस्थिति विकसित भयो, मेरो पार्टी सभापति शेरबहादुर देउवा त प्रधानमन्त्री हुनको लागि त्यति उत्कट अभिलाषा पनि उहाँमा थिएन विगतको तुलनामा। उहाँको जुन किसिमको उहाँको चरित्र र व्यवहार देखियो 5मा आउनुभन्दा अगाडि 76 को 5 भन्दा अगाडि भन्नु पर्ला, अगाडिसम्म समग्र पोजिसनमा उहाँ प्रधानमन्त्रीको लालाई देखिनु भएको थिएन। एमालेको एउटा घटक माधव नेपाल समूह, त्यसै गरी चाहिँ नि जसपा अनि माओवादी केन्द्र समेतको साथले उहाँले बाबा प्रधानमन्त्री बनिदिनु पर्यो भनेर र नेपाली कङ्ग्रेस पार्टीभित्र पनि शेरबहादुर देउवाको अपोनेन्टमा रहेको समूहहरूले पनि यत्रो अवसर आउँदा पनि त सरकारका लागि चाहिँ लागिनस् भनेर उहाँलाई व्यापक प्रेसर थियो। त्यो स्थितिमा नेपाली कङ्ग्रेस अहिलेको अहिले सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको हो। यो अनायास प्राप्त प्रधानमन्त्री हो, कुनै नियोजित तरिकाले प्रधानमन्त्री पाएको। काङ्ग्रेस त 5 वर्षका लागि चाहिँ नि जनताले म्यान्डेट दिएको अपोजिसनमा बस्नकै लागि हो। बरु आम जनतामा हामी कार्यकर्ताहरूमा पनि नेपाली कङ्ग्रेसले अपोजिसन दलको जुन भूमिका संसद र संसद बाहिर जुन ढङ्गले निर्वाह गर्नुपर्थ्यो त्यो ढङ्गले निर्वाह गरेन भने बरु आलोचना जनस्तरबाट पनि भइरहेको थियो, पार्टीभित्र पनि उठिरहेको थियो। हामी जस्ता कार्यकर्तालाई पनि त्यो तपाईँहरू जस्तै मिडियादेखि ठाउँ पाएको ठाउँ सबै ठाउँ हामीले उठाएका थियौँ। कता कता काङ्ग्रेस चाहिँ नि एमालेकै विशेष एमालेको पनि होइन, ओलीको शुभेच्छुक संस्थाको रूपमा हाम्रो भूमिका देखिएको थियो। यति धेरै मुद्दाहरू थिए, त्यो मुद्दालाई संसदमा हामीले चाहिँ यति सशक्तसँग चाहिँ उठाउन सक्थ्यौँ, त्यो उठाएनौँ। त्यो आवाज उठेको थियो, त्यो जायज थियो। गतिलो प्रतिपक्षी पनि बन्न सकेन नेपाली काङ्ग्रेस भनेर बसिरहेको बेलामा लाएर प्रधानमन्त्री खानुपर्ने परिस्थिति यो ओलीको दम्बको परिणामले यो प्राप्त भएको हो। अब यो प्राप्त भइसकेको अवस्थामा तपाईँले भनिसक्नुभयो होइन, 1 महिना पुगिसक्यो, मन्त्रीमण्डलले समेत विस्तार पाउन सकेको छैन होइन। अहिले परराष्ट्र मन्त्रालयले मलाई परराष्ट्र मन्त्री चाहियो भनेर माग गरिरहेको छ। तपाईँको चाहिँ अफगानिस्तानमा नेपालीहरूको सुरक्षाको प्रश्न उठिरहेको छ भने सरकारले चाहिँ नि कमसेकम पनि अब काङ्ग्रेसको एक्लैको सरकार होइन, गठबन्धन छ।
गठबन्धनभित्र पनि गठबन्धन फेरि छ, काङ्ग्रेसभित्रै गठबन्धन छ। काङ्ग्रेसमा अहिले सरकार प्रधानमन्त्री आफू हुनुभयो, त्यसपछि 3 जना साथीलाई चाहिँ अवसर दिनुभएको छ मन्त्रीमण्डलमा। ती साथीलाई मन्त्रीमण्डलमा लैरहँदासम्म अहिलेसम्म उहाँले पार्टीको आन्तरिक जीवनमा बहस छलफल केही पनि भएको छैन, त्यो नगरिकन आफ्नो तरिकाले लाउनु भएको छ। अब पार्टीबाटै लाने साथीहरूको पनि अहिलेसम्म टुङ्गो भइसकेको देखिँदैन र गठबन्धन सरकारका घटक दलहरूले पनि अहिलेसम्म सरकारमा पठाउने मन्त्रीहरूको टुङ्गो नलाइसकेको स्थितिमा अब जानी त सम्पूर्ण फेरि त्यसको श्रेय नेगेटिभ भन्नुहोस् पोजिटिभ भने जानी त प्रधानमन्त्रीलाई नै पर्छ। लिडरसिप मन्त्री परिषदको लिडरसिप त प्राइम मिनिस्टर नै हो। भोलि एउटा कुनै सिङ्गो मन्त्रीमण्डलको चाहिँ दायित्व त प्रधानमन्त्रीले बोक्नुपर्छ, त्यो हिसाबले हुन सकिरहेको छैन। तर अब चाहिँ नि सबैतर्फबाट चाहिँ प्रेसर छ। त्यो स्थितिमा काङ्ग्रेसले अहिले एक्लैले चाहेर हामी आफ्नै एकमना सरकार त हामीले विगतमा आफ्नो तरिकाले चलाउन सकेनौँ, पटक पटक हामी असफल भएका छौँ भने अहिलेको यो त चुनौतीपूर्ण अवस्थामा गठबन्धन घटकहरूलाई सबैलाई कसैले पनि माया गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको होइन। प्रचण्डको क्यारेक्टर तपाईँले हेर्नुभयो भने उहाँको राजनीति हैसियत घुम्दै गएको छ, कसैलाई साथ नलिकन उहाँको राजनीति हैसियत रहँदैन। हिजो 16 बुँदेपछि काङ्ग्रेससँग चाहिँ गठबन्धन गर्न आउनुभयो होइन, त्योभन्दा अगाडि गिरिजाबाबुसँग उहाँको एक किसिमको गठबन्धन थियो, गिरिजाबाबुले पनि प्रचण्डबाट धोकै खानुभयो, शेरबहादुरले 16 बुँदे समुदायपछि फेरि धोकै खाएको हो र प्रचण्डले चाहिँ ओलीबाट धोका खाएपछि चाहिँ को परिणाम अहिले अनि काङ्ग्रेससँग उहाँहरू जोडिन आउनुभएको र माधव नेपाल पक्षले पनि ओलीबाट धोका खाएपछि बाध्य भएर आफ्नो राजनीतिक अस्तित्व सङ्कटमा पर्ने स्थितिमा काङ्ग्रेस बाबा प्रधानमन्त्री बनिदेऊ भन्न आएको परिस्थिति हो। मधेसवादी दलहरूको पनि अवस्था त्यही हो। त्यस कारणले काङ्ग्रेसले कसैले लोभ गरेर कुनै गदगद भएर विचार र चिन्तन मिलेर नेपाली काङ्ग्रेसलाई जसरी अहिले नेपाली काङ्ग्रेस सत्ताको नेतृत्व गर्ने ठाउँमा पुगेको छ, यसले नेपाली काङ्ग्रेसले एकदम ठिक गर्यो भन्ने छ त? नेपाली काङ्ग्रेसको एउटा सच्चा कार्यकर्ता नेताका हिसाबमा तपाईँले ठुलो मत त नेपाली काङ्ग्रेसलाई सत्ताको नेतृत्व गर्नलाई दिएको होइन। यो खेलबाट टाढा रहेर हामीले बरु निर्वाचनतिर जानुपर्छ भन्ने एउटा मत त थियो नि। अब यहाँ सुन्नुहोस्, नेपाली काङ्ग्रेसको अब हामी के ठान्छ, नेपाली काङ्ग्रेसले जो प्रधानमन्त्री विगतमा 4 पटक प्रधानमन्त्री भइसक्नु भएको अनुभव पनि छ, खेलाडी हो, सिपालु हुनुहुन्छ, अहिले पनि 5औं पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। 4 पटक प्रधानमन्त्री बनिसक्दाखेरि 4 वर्ष झन्डै 6 हप्ता प्रधानमन्त्री बन्नुभएको छ टोटल। एउटा कसैलाई मेरो पार्टी सभापति 4 वर्ष प्रधानमन्त्री विगतमा बनिरहँदा तपाईँ सम्झना लागेको काम के छ भनेर सोध्यो भने ढ्याक्क अड्किन्छ, उसले भन्न सक्दैन। तर नेगेटिभमा कुरो गरे फर्र भनिदिन्छ होइन। त्यो अवस्था त रियालिटी हो नि। अब अहिले त्यत्रो चुनौतीका बिचमा प्रधानमन्त्री हुनुभएको छ। अब चाहिँ तपाईँको चाहिँ विगतमा भएका जस्तो जनप्रिय काम नगर्ने, लोकप्रिय काम गरेर समयमा निर्वाचन गरेर काङ्ग्रेसको पनि इमेज बढाउने प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवाले पनि आफ्नो इमेज माथि उठाउन सक्नुभयो भने काङ्ग्रेसले सिट गेन गर्न सक्छ। कम्युनिस्टबाट जनता मुक्त हुन चाहिरहेको अवस्था छ। तर अहिले फेरि हामी सरकारमा गएर जसरी हामीले हिजो ओलीलाई औँलो ठडाइरहेका छौँ, फेरि हामीले सरकारमा गएर कार्य सम्पादन गर्न सकेनौँ भनेर। त्यस कारण पहिलो चुनौती त काङ्ग्रेसको लागि आफै चुनौती हो। आफूले राम्रोसँग कार्य सम्पादन गर्न सकिएन भने चाहिँ नि काङ्ग्रेसले दिने जनतामा गलत म्यासेज, गलत सन्देश जान्छ र काङ्ग्रेसले चाहिँ नि विगतमा पनि किन त हामी अहिलेसम्म काङ्ग्रेसले त्यसको विषयमा मूल्याङ्कन गरेकै छैन। हामीले संविधान सभा दिने, संविधान निर्माण गर्ने, सबै परिवर्तनको मुद्दा, संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली यी लगायतका हामी भन्छौँ नि क्रान्ति, हामी परिवर्तनका मुद्दा हामी ओनरसिप लिन्छौँ। तर त्यसो गर्दाखेरि पनि हामी पहिलो संविधान सभामा हामी आफैले चुनाव गर्दा पनि काङ्ग्रेसको त्यो हालत किन भयो? पछिल्लो चुनावमा वर्तमान सभापति नै प्रधानमन्त्री भएर निर्वाचन गर्नुभएको हो नि त। तर काङ्ग्रेस चाहिँ 165मा 23 सिटमा झर्यो। सरकारमा बस्दैमा बढी सिट आउँछ भन्ने मनोविज्ञानबाट हामी मुक्त हुनु पर्यो। प्रतिपक्षमा बस्दा पनि प्रतिपक्ष दलको भूमिका निर्वाह गर्नु पर्यो। काङ्ग्रेस प्रतिपक्षी दलको भूमिका त निर्वाह गर्न पनि चुकेको हो। तथापि हामीले हाम्रो ल्याकत र योग्यताले जनतामा प्रति हाम्रो आकर्षण बढाउने भन्दा पनि कम्युनिस्टहरूको विकर्षणको फाइदा त हामीलाई त्यो पनि लिन नसक्ने। बरु अब चाहिँ सरकारमा प्रचण्ड नै के अरे ओली नै प्रधानमन्त्री भएर काङ्ग्रेस निर्वाचनमा गएको भए काङ्ग्रेसको सिट अझ बढी आउन सक्थ्यो। यदि हामी चुक्यौँ भने, हामी चुकेनौँ सरकारमा गएर, सरकारमा पुगेर जनप्रिय काम गर्दै देश र जनताको पछाडि निर्णय गर्दै हामीले वाइ त्यही आज हेर्नुहोस् प्रधानमन्त्री आफैले रोक्नु पर्दै प्रधानमन्त्रीको
पक्षमा भिडियो प्रचार भयो प्रधानमन्त्रीको सचिवालयबाट भनियो। प्रधानमन्त्री रोक्नु पर्यो, यसरी प्रचार गर्नै पर्दैन, जनताले प्रचार गर्छ। हामी काङ्ग्रेसका मेची महाकालीका अहिले 8 लाख के 10 लाख क्रियाशील सदस्य पुगेका छ। हाम्रो प्रधानमन्त्री प्रचार त काङ्ग्रेसको सङ्गठनले गर्छ होइन। उहाँले त भिडियो निर्माण गर्नै पर्दैन। राम्रो काम गर्नुभयो भने, नराम्रो काम गर्नुभयो भने जतिसुकै भिडियो निर्माण गरेर पनि म प्रधान शेरबहादुरलाई त्यो सरकार यताको कुरामा आउँछ। तर सरकार भन्दै गर्दा अहिले जुन अभ्यासले यो सरकार बनाइयो नि, 76 को उपधारा 5 को व्याख्या गरेर सर्वोच्च अदालतले अहिले यो परमादेश कि जनादेश भन्ने व्यवस्था राष्ट्रिय रूपमा भइरहेछ। जसरी प्रधानमन्त्री बन्यो, शेरबहादुर देउवा 5 प्रधानमन्त्री बन्नुभयो होला, नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्यो होला। तर यसले जुन खालको नजिर हामीले इतिहासमा छोडेर जाँदैछौँ अभ्यासका रूपमा, यसले राम्रै गर्छ नेपाली काङ्ग्रेसलाई? होइन, काङ्ग्रेसको मात्रै होइन भाइ, यो त सिङ्गो डेमोक्रेटिक पद्धतिको कुरा हो। हामीले मूल कुरो यो संविधानको धारा 76(5) को मात्रै कुरो छैन, सिङ्गो संविधानको कुरा हो। त्यो सर्वोच्च अदालतको तोकिएको कुरा त सत्य हो होइन। सर्वोच्च अदालतले त संविधान सम्मत निर्णय गरेका छ। यसलाई परमाधिपतिको के अरे परमाधिपति सरकार भन्नुको कुनै औचित्य म देख्दिनँ होइन। विधिसम्मत तरिकाले प्रधानमन्त्री बनेको, प्रधानमन्त्रीको संसद विघटन गर्ने कदमलाई सर्वोच्चले खारेज गरिदियो। त्यस पछाडिको विकसित भएको राजनीतिक परिस्थितिमा धारा 76(5) आकर्षित भयो। त्यो आकर्षण अनुसार आएर उहाँ त संसदबाट फेरि विश्वासको मतै लिइसक्यो हो नि त। भने संसदबाट विधिपूर्वक प्रधानमन्त्री बन्नुमा यो जुन डिबेट अहिले विशेष गरेर ओली पक्षका मान्छेहरूले यो अनर्थको त्यो अपव्याख्या मतलब दलीय व्यवस्थामा अहिले शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै गर्दाखेरि विश्वासको मत लिनलाई होस् या सर्वोच्चले टाउको गनेर प्रधानमन्त्री बन्न पुग्ने मत छ भन्दै गर्दा त्यहाँ माधव नेपालहरू पनि छन् होइन। एउटा यो कुरालाई पनि भोलि एकदम सहर्ष स्वीकार गरेर जाँदै गर्दा भोलि यस्तै कुरा नेपाली काङ्ग्रेसलाई आउँदाखेरि पनि ठिक हामी बहुदलीय प्रजातन्त्र संसदीय पद्धतिमा दलहरू सुप्रिमेसी हुन्छ। दलको कल्पना बेगर डेमोक्रेसी चल्दैन। जनताका प्रतिनिधि हुन् राजनीतिक दलहरू, जनताका भोइसहरू राजनीतिक दलहरू मार्फत व्यक्त हुन्छ होइन। तिनै संसदमा ती कुराहरू मुखरित हुन्छ। हामीले चाहिँ नि संविधान नै यस्तो बनायौँ कि राजनीतिक दलहरू चाहिँ नि स्वतन्त्र संसदको त्यो धारा हुन्छ, संविधान बमोजिम चाहिँ नि त्यो पर्छ धारा 5 मा पुग्दाखेरि चाहिँ आफ्नो स्वविवेकले निर्णय गर्न पाउने अधिकार। निर्वाचन एउटा दलबाट टिकट लिएर निर्वाचन जितेर आइसकेका मान्छेहरू दलको हुइप नलाग्ने जुन व्यवस्था गऱ्यौँ त्यो डेमोक्रेटिक मूल्य संसदीय प्रजातान्त्रिक पद्धतिको चाहिँ बर्खिलापमा छ। यो आज नेकपा एमालेमा लाग्यो भने भोलि काङ्ग्रेसको पक्षमा पनि यो हुन्छ हुनसक्छ हेर्नु। त्यसमा यो पद्धति नै खराब हो। म त यो स्पेसल यो विषयलाई लिएर मात्रै होइन, समग्र संविधान नै जुन हामीले जुन किसिमले बनायौँ नि, संविधान बनाउने प्रक्रियामा नै त्रुटि छ। 47 सालको संविधानलाई जुन किसिमबाट अवैधानिक तरिकाले एउटा चाहिँ बल मिच्याएको तरिकाले 47 सालको संविधानलाई पनि हामीले खारेज गऱ्यौँ। कुनै विधि त्यहाँ विधि अवलम्बन भएको छैन। हरेक कुरालाई हामीले 62-63 को जनआन्दोलनको शक्ति भन्दै अमूर्त कुरा गर्दै आफ्नो तरिकाले कोठामा 3टा नेता बसेर निर्णय गर्दै संविधान बन्ने क्रमसम्म हो। ल अहिले नै कल्पना गरौँ न, संविधान अहिले यो संविधान त के हुनुपर्छ, संविधान निर्माण गर्ने बेला अहिलेको धारा 5 अनुसार चाहिँ नि प्रत्येक सांसद चाहिँ स्वतन्त्र भइदिएको भए कि यो किसिमको संविधान बन्थ्यो। सबै पार्टीको हुइपको कारणले संविधान यो राजनीतिक दलकाबाट निर्वाचित भएर गएका सांसदहरू सार्वभौम थिएनन्, राजनीतिक दलको छायामा थिए। राजनीतिक दलका नेता मिलेपछि एमाले, माओवादी र काङ्ग्रेस यी 3टा मिलेर संविधान बन्यो। यी 3टा नेता मिलेपछि संविधान बन्यो भने त्यो 3टा नेतालाई जसले जुटाइदिए उसले संविधान बनायो। त्यो स्थितिमा यो संविधान त परिवर्तन गर्न यो एउटा त तपाईँले प्रश्न उठाउनु भएको अहिलेको सरकार यो सुप्रिम कोर्टको फैसलापछि होइन, दोस्रो पटक सर्वोच्च अदालतको फैसलाले जुन संसदलाई फेरि प्रधानमन्त्रीको चाहिँ नि कदमलाई चाहिँ खारेज गरेर नयाँ राजनीतिक परिस्थिति डेभलप गयो। यसको परिस्थितिमा यहाँले यो प्रश्न गर्नुभयो। तर यो सन्दर्भमा मात्रै संविधानमा खोट होइन, समग्र संविधानमा खोट छ। केवल मधेसका मुद्दा मात्रै होइन, धेरै मुद्दा छ। हामी त हिन्दू राज्य मुद्दा त उठाइरहेको छौँ काङ्ग्रेसभित्रै। गएको पछिल्लो महासमितिको बैठकमा यहाँलाई थाहा छ हामीले 800 भन्दा बढी बहुमत महासमिति सदस्यले यो अनायास रूपमा चाहिँ जनताले खोज्या पनि थिएनन् धर्मनिरपेक्ष राष्ट्र
भने हामी कसरी धर्मनिरपेक्ष राष्ट्र घोषणा गऱ्यौँ। त्यसमा नेपाली कङ्ग्रेसभित्रैबाट चाहिँ हिन्दू राज्यको मुद्दा पनि उठिरहेको थियो, हामीले उठायौँ मुखरित रूपमा। हालाकि महासमितिको बैठक त्यसलाई चाहिँ इन्टरटेन गर्ने, त्यसलाई सम्बोधन गर्ने कुरो भएन। अब हामी 14औं महाधिवेशन सम्मुखमा छौँ। हिजो मात्रै महाधिवेशनको नयाँ कार्य तालिका रिसेड्युल भएर आएको छ। त्यो स्थितिमा ती मुद्दाहरू फेरि मुखरित भएर आउँछन्। त्यस कारणले चाहिँ धेरै क्षेत्रबाट यी संविधानको विषयमा संविधानमै समस्या छ भन्न खोज्नु अहिले सर्वोच्चले व्याख्या गरेको संविधान सम्मत छ। त्यसभए हो सर्वोच्चले व्याख्या गरे संविधान सम्मत छ, समस्या संविधानमा छ। त्यसभए त्यो समस्या संविधानमा छ। यसले त अब दलीय व्यवस्थाको भविष्यमाथि लिएर नि मान्छेले प्रश्न गरिरहेछन् नि। अब त मान्छेले अब यही तरिका हो भने कुनै पनि पार्टीको बहुमत आउँदैन, नआइसके पछाडि एकको सरकार बनेर दुईमा किन दुःख गरिरहने। त यो जुन अब सरकारै 76-5 को मात्र बन्ने हो। अब निर्वाचनबाट आएपछि निर्वाचन प्रणालीको तपाईँले व्यवस्था गर्नुभएको छ। यो मिश्रित निर्वाचन प्रणालीबाट कुनै पनि दलको बहुमत, यो त विशिष्ट परिस्थितिमा ओभरनाइट नेकपा एमाले र माओवादी बीचको चाहिँ गठबन्धनको कारणले चाहिँ नि बहुमत आयो। यो दुर्लभ अवसर हो। यो संविधान अनुसार गएको 74 सालमा भएको संसदको निर्वाचनले निर्वाचन हुँदा त दुईटा पार्टीबाट मिलेर लडे। त्यो पनि पार्टी एकता गरे भएर बहुमत पुग्या हो। र बहुमत त पुगेन कुनै पार्टीको। एकता भएर बहुमत पुग्यो। त्यो पार्टी एकता भएर बहुमत पुगेको अवस्था पनि त्यो त दुर्लभ हो। एकीकरण भयो, तर एकीकरण नगरेको अवस्थामा त एमाले स्वतन्त्र हुँदा त एमालेकै पनि बहुमत पुग्ने स्थिति थिएन होइन। एउटा कोही न कोहीसँग गठबन्धन गर्न पर्ने परिस्थिति थियो। अब संविधान संशोधन गर्ने भनेको कुरो पनि त्यति सहज छैन। 2/3 मेजोरिटी ल्याएर जुन किसिमको नेपाली राजनीतिमाथि विदेशी इन्ट्रेस्टमा जुन ढङ्गले माइक्रो म्यानेजमेन्ट भइराखेको छ, त्यो परिस्थितिमा कता कता हामीले हाम्रो डिसिजन गर्ने नेपाली जनताको आफ्नो सार्वभौम निर्णय गर्ने शक्ति हामीले गुमाइसकेका छौँ। यो 12 बुँदेदेखि पछिल्लो क्रममा आउँदा हामीले अरूलाई लर्थ्यो बुझाइछ। राजनीतिक दल हामीले आँखामा देखिने मात्रै हो हामीले निर्णय गर्ने, तर निर्णय गर्ने हरेक राजनीतिक दलहरूभित्र काहीँ न काहीँ घुसपेट भइसकेको छ। संविधान निर्माण त्यसरी नाटकीय ढङ्गले संविधान निर्माण गर्ने काम हो। संविधान सभा त तपाईँ हामीले भोट हालेर संविधान सभा गठन गऱ्यौँ, तर गठन गरेको संविधान सभाका सदस्यहरूलाई एक गरेर सोध्नुहोस् त के त्यो यिनीहरूको चाहिँ आत्मसम्मान र के यिनीहरूको अन्तर मनले चाहिँ त्यो संविधानमा सही गरे हो। हिन्दू धर्मनिरपेक्ष सङ्घीयता इभेन गणतन्त्र ठिक छ, ज्ञानेन्द्रको पनि कमजोरी म थिएन भन्दिनँ ठिक छ, देश गणतन्त्रमा जान सक्थ्यो, तर के त्यो निर्णयको प्रक्रियामा जनतालाई राखियो के नाटकीय ढङ्गले तपाईँले 2 दिनमा लगाएर जनतासँग चाहिँ राय लिने काम त गर्नुभयो नि। के त्यो राय सुनियो, त्यसको पोका लगाएर चाहिँ संसद सचिवालयको आर्काइभमा लगाएर फालियो। आज सूचनाको हकका लागि काम गर्ने यहाँ अभियन्ताहरू हुन्छ, किन उठाउनु न थियो? यो विषयमा किन सर्वोच्च अदालतमा कुरा उठ्दैन? राइट टु इन्फर्मेसन मैले दिएको सल्लाह के थियो? किन संविधान निर्माण गर्ने बेला खोलिएन? त्यो छ। त्यस कारणले समस्या धेरै छ। त्यो समस्याको जोगमा उभिएर आम सहमतिको हेर्दा तपाईँले चाहिँ नि संसदको झन्डै 90% भन्दा बढी जनताको समर्थन पनि देखिन्छ, तर अन्तर्यमा वस्तुनिष्ठ भएर जनताको भावना भन्दा धेरै टाढा रहेर संविधान बनेको छ। त्यो कारणले गर्दा बिस्तारै जनतामा निराशा। एकातर्फ यो बनिसकेको अवस्थामा पनि राजनीतिक दलले राम्रोसँग शासन गरिदिएको भए, देशलाई समृद्धिको बाटोमा लैदिएको भए, राजनीतिक स्थायित्व, सुशासन, भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्नेदेखि लिएर यी सबै कुरा गरिदिएको भए फेरि जनताले राजनीतिक दललाई हाई भन्ने थिए। तर राजनीतिक दलहरूले यो बिचमा 62-63% परिवर्तनपछि मुलुकमा शासन गर्ने क्रममा चुक्दै गए। झन्झन हिजोका भन्दा पनि भ्रष्टाचारहरू बढ्दै गए। जनतामा चरम राजनीतिक निराशा छ। एकातर्फ संविधानको कार्यान्वयनको प्रश्न आफ्नो ठाउँमा छ, एकातर्फ सरकारले चाहिँ गुड गभर्नेन्स दिन सकेको छैन। कुनै एउटा क्षेत्र छैन आज तपाईँ भ्रष्टाचारबाट चाहिँ मुक्त रहोस्। यो स्थितिमा सबैतिर एक किसिमले भने कता कता देश नै सेटिङमा चलिरहेको छ, सबै बिचोलिएर चलाइरहेको छ। तपाईँको चाहिँ यो फन्डिङहरूले चलिरहेको छ। यो स्थितिमा सिङ्गो संविधान सभा नै विदेशीहरूको फन्डिङबाट चलाएको थियो। हाम्रा संविधान सभाका सदस्यहरू संविधानमा भन्दा बाहिर विदेश सहेर पान्तारे होटलमा बढी उनीहरूको चासो त्यहाँ हुन्थ्यो। अनि उनीहरूले बनाएको संविधान, यो संविधान नै देशलाई अस्थिर बनाउने गरी बनाइएको छ। त्यसो भए हो एकदम ठिक प्रश्नमा आउनुभयो। यो संविधानले देशमा प्रजातन्त्रको स्थायित्व र देशको चाहिँ सुरक्षा, देशको राष्ट्रियतालाई जगेर्ना गर्ने, संविधानको रक्षा गर्नको लागि भनेर लागिरहनु भएको छ नि त। तपाईँको पार्टीको सभापति, नेपाली काङ्ग्रेस समग्र
पार्टी केपी ओलीले प्रतिगमन गरे भनेर अग्रगमनका लागि यही संविधानको रक्षाका लागि भनेर होइन अहिले प्रचण्डसँग मोर्चाबन्दी भएको तपाईँहरूको अब यो मोर्चाबन्दी त तपाईँको गठबन्धन होइन म त गठबन्धन त भएको चाहिँ त यो चाहिँ सत्ताका लागि हो हिजो पनि सत्ताका लागि नै थियो माधव नेपाल र चाहिँ नि के अरे अनि माधव नेपाल र अहिले प्रचण्डको गठबन्धन पनि हालाकि उनीहरू मन्त्रीमण्डलमा आफ्नो समस्या फेरि पार्टी एकीकरणको मनोविज्ञानबाट उनीहरूले अहिले सरकारमा अहिलेसम्म आइसकेका छैनन् माधव नेपालहरू तथापि चाहे त्यो चाहिँ अहिलेको चाहिँ सत्तारूढ गठबन्धन हुन् चाहे हिजो चाहिँ तपाईँको चाहिँ पछिल्लो निर्वाचनमा भएको माओवादी केन्द्र र एमाले बिचको एकताको केन्द्र यो देशको चिन्ताले राष्ट्रियताको चिन्ताले ओतप्रोत भएर संविधानलाई कार्यान्वयन गर्छ भन्ने चिन्ताबाट होइन कि सत्ताका लागि भएका गठबन्धन हुन् अहिलेको लागि भएको पनि गठबन्धन चाहिँ यो संविधान कुरा संविधानलाई कार्यान्वयन गर्ने कुरा संविधानलाई बचाउने कुरा लोकतन्त्रलाई बचाउने कुरा जो हामी भनिरहेका छौँ त्यो देखाउने कुरा हो अन्तर्यमा सत्ता नै हो संविधान रक्षाका लागि होइन त्यसमा संविधान रक्षाका लागि होइन संविधान रक्षाका लागि हुन्थ्यो भने हामीले 47 सालको संविधान नै हामीले चाहिँ खारेज गर्दैनथ्यौँ त्यही संविधानमा टेकेर हामीले चाहिँ नि संविधान सभामा जान सकिन्थ्यो आज चाहिँ तपाईँको कुरा गर्नुहोस् भारत स्वतन्त्र भएको आज तपाईँ र म बिचमा कुरा गरिरहँदा आज भारत स्वतन्त्र भए 75औं वर्ष गाँठो आज अगस्त 15 हो ऊ 75 वर्षमा एउटा संविधानले त्यो भारत त्यत्रो विशाल संसारको लार्जेस्ट डेमोक्रेसीले रन गरिरहेका छ संसारको सबभन्दा शक्तिशाली डेमोक्रेसी अमेरिका 335 वर्षभन्दा लामो समय एउटै संविधान छ संशोधन भयो होला 100औं पटक संशोधन भयो होला अब संविधानका धाराहरू संशोधन हुन्छन् हाम्रो संसारको सबभन्दा पुरानो डेमोक्रेसी बेलायत लिखित संविधानको बिना पनि त्यहाँ सुन्दर तरिकाले डेमोक्रेसी चलेको छ तर नेपाल जस्तो सानो देशमा 70 वर्ष 75 वर्षको बिचमा यो चाहिँ यो लगभग 7 दशकमा 7 वटा संविधान लगभग हरेक 10 वर्षमा संविधान अनि तपाईँ राजनीतिक पात्रहरू राजनीतिक दलको नेतृत्व समय जति अक्षम हुन्छन् अनि सबै दोष जति लिएर संविधानमा हालिदिने र आफू चोखिने होइन भयभरको 47 सालको संविधानलाई 10 वर्षसम्म तपाईँले कमाएर फुलस्टप केही संशोधन गर्ने आवश्यकता देख्नु भएन जब राजा महाराज ज्ञानेन्द्रले तपाईँहरूलाई दनक दिए त्यस पछाडि चाहिँ माओवादीसँग पनि तपाईँ मिल्न जानुभयो आफ्नै गर्दन काट्नेसँग मिल्न जानुभयो त्यसमा यी सबै कुरा राजनीतिक सङ्गतिले होइन आफ्नो कुण्ठाले आफ्नो आग्रह पूर्वाग्रहबाट हिजो 7 दलको गठबन्धन भएको पनि अब प्रयोगको क्रममा कहाँ अस्थिरताको बीजारोपण गरिएको छ त्यो प्रयोगको क्रममा सबै आउँदै जाला प्रयोगको क्रमै खुल्लै आछ नि अहिले त 76 छरपष्ट भयो खालि मैले यो पार्टमा मात्रै कुराकानी गर्दाखेरि आज फ्लोर क्रसलाई नेपाली काङ्ग्रेसले स्वागत गरेको छ भने त माधव नेपालले गरेको फ्लोर क्रसका कारणले नेपाली काङ्ग्रेस सत्तामा छ भोलि त्यस्तै अवस्था आइपुग्यो नेपाली काङ्ग्रेसका केही सांसदलाई लिएर अर्को अमुक पार्टीले सरकार बनायो भने ठिक गर्यो भन्न सक्ने कि नसक्ने नेपाली काङ्ग्रेसले भन्ने प्रश्न त इतिहासमा रहनु बाँकी रह्यो नि यो प्रश्न अब संविधानको स्पिरिट अनुसार धारा 76(5) मा मात्रै संसदले त्यसरी फ्लोर क्रस गर्न सक्ने भन्ने व्यवस्था रह्यो सर्वोच्चको आदेशले पनि होइन संविधानको भावना पनि कता कता त्यही किसिमको छ त्यसैलाई टेकेर उल्लेख गरेको छ मेरो त प्रश्न चाहिँ त्यो प्रावधान संविधानमा राख्नु नै दुर्भाग्य हो आज हामीले चाहिँ नि माधव नेपालका केही सांसद लिएर बहुमत पुर्याएर नेपाली काङ्ग्रेसले नेतृत्व सरकार गठन भयो भनेर आनन्द लिइरहँदा इन्जोय गरिरहँदा हामीले त्यसको समर्थन गरिरहँदाखेरि भोलि यसबाट पर्ने इम्प्याक्ट राजनीतिक स्थायित्व र डेमोक्रेसीको चाहिँ स्टेबिलिटीका लागि यसले पार्ने चाहिँ नकारात्मक प्रभाव त भोलि काङ्ग्रेसले फेरि यो त भोलि बिहोर्न पर्छ निश्चित हो त्यस कारण यो संविधानमा जो व्यवस्था छ म सर्वोच्च अदालत सम्मानित सर्वोच्च अदालतले गरेको फैसलाको अन्तर्वस्तुमा गएर म खण्डन गर्ने त्यसो गरेर मेरो अथोरिटी होइन म सर्वोच्च अदालतको निर्णयलाई म सम्मान गर्छु तर खोट हाम्रो संविधानमै हो यो संविधान रह्यो भने यस्तै अस्थिरता चाहिँ चलिरहेको यो संविधान रहेसम्म त अघि नै भने कुनै एक दलको चाहिँ बहुमत कहिले पनि आउँदैन अनि हामी कहाँ डेमोक्रेसीले स्टेबिलिटी प्राप्त गरिसकेको छैन हाम्रा राजनीतिक दलहरूमा चाहिँ राष्ट्रिय सोच राष्ट्रिय भावना राष्ट्र प्रेम भन्ने भावना भन्दा पनि प्रधानमन्त्री पाउनु पाए मन्त्री पाउनु पाए सबै चिज जेमा पनि सम्झौता गर्ने त्यो सम्झौता प्रस्त राजनीति रहेसम्म त हुने त राजनीति अस्तित्वै हो नि यसको मतलब त एउटा पार्टीको बहुमत नआउने बित्तिकै 5 मा गएर जसले जसलाई भोट पनि हाल्न मिल्छ भने 2 को सरकार किन बनाएर बस्ने
होइन अब प्रचण्ड ओलीले पनि त्यही गर्ने प्रयास गर्यो संविधान भनेकै मै हो आई एम द स्टेट भन्ने शैलीमा गए उनी एकैचोटि चाहिँ राजीनामा पनि नगरिकन होइन अब राष्ट्रपति र प्रधानमन्त्री मिलेर यो संविधान अनुसार राष्ट्रपति सबभन्दा चाहिँ सर्वोच्च निकाय हो सम्मानित संस्था हो तर त्यो संस्थालाई त्यो सम्मानित संस्थालाई यति कमजोर यति चाहिँ तपाईँको चाहिँ आलोचनाको चाहिँ केन्द्र बनाइयो र राष्ट्रपतिले राष्ट्रपतिको भूमिका निर्वाह गर्नु भएन पार्टीको पनि उहाँ त केवल प्रधानमन्त्रीको पनि ओलीको राष्ट्रपतिको भूमिकामा देखिनु भयो उहाँलाई ओलीलाई बचाउनलाई सबै मर्यादा वैधानिक मर्यादा राष्ट्रपतिको चाहिँ मर्यादालाई चाहिँ भयोलेट गरेर उहाँ अगाडि बढ्नुभयो त्यस कारणले राष्ट्रपतिको गरिमा पनि गिराउने काम यो अहिले प्रसङ्गमा भयो यो अहिले पछिल्लो घटनाक्रमले सुरुदेखि नै राष्ट्रपतिको चाहिँ जुन किसिमको कमसेकम अघिल्लो राष्ट्रपतिको तुलनामा अहिलेको वर्तमान राष्ट्रपति धेरै आलोचनाको पात्र बन्नु भएको छ तर यो संविधान अघि नै मैले जोड दिएरै भने संविधान त अब कार्यान्वयन गर्दै जाँदा यस्ता यस्ता कुराहरू अझ थप के उठ्दै आउँछन् संविधान त सबै कार्यान्वयन भइसक्यो हामी कार्यान्वयनको क्रममा छौँ धारा चाहिँ लाई चाहिँ छलफल कसरी संविधान बनाइयो के प्रयोजनले यो धारा राखियो आज राजनीतिक दलले त्यसको जवाफ पनि दिन सकेको छैन एकछिनलाई हाम्रो मेरो दल नेपाली काङ्ग्रेस सत्तामा छ केही समयका लागि मेरो पार्टी सभापति प्रधानमन्त्री हुँदै हुनुहुन्छ भनेर अहिले तपाईँले देख्नु भएको छ काङ्ग्रेसको जीवनमा हाम्रो पार्टीको सरकार भएछ मेरो दलको प्रधानमन्त्री बनेको छ जुन किसिमको उत्साह उमङ्ग हुनुपर्ने त्यो मैले देखिरहेको छैन किन जनतामा चरम निराशा छ मेरो प्रधानमन्त्रीले यो अहिलेको सरकारले हाम्रो सरकारले यो गठबन्धन सरकारले राम्रो काम गर्दै गयो भने शेरबहादुर देउवा मेरो परम आदरणीय सभापतिको पनि सम्मान ओज बढ्दै जान्छ जनतामा उहाँको वाइवाइती हुन्छ नत्र बिपी कोइराला पछिको लोकप्रिय नेता शेरबहादुर देउवा भनेर अनि भिडियो बनाएर प्रसार गरेर त हुँदैन तपाईँले कर्मले काम गर्दैन भोलि मैले लेख्दा तपाईँहरूसँग यसरी नै चाहिँ टेलिभिजनमा मैले संवाद गर्दा मेरो प्रधानमन्त्री यो राम्रो गयो देश र जनताको पक्षमा यो गर्नुभयो भने मैले मुक्त कण्ठले मेरो शेरबहादुरको मैले वाइवाइ गर्न पाऊँ उहाँको प्रशंसा गर्न पाऊँ न तपाईँहरू मिडियाले त्यसै गर्नुहुन्छ आम जनतामा त्यो पुगिहाल्छ त्यसरी काम त्यस्तो भयो भने अहिले चाहिँ शेरबहादुर प्रधानमन्त्री हुनुभयो मेरो पार्टीको सभापति भनेर उत्साह छैन अहिले जसरी गठबन्धन बनाएको छ जुन पार्टी त्यहाँ सम्मिलित छन् के लामै जान्छ प्रचण्डले त हिजो मात्रै उहाँको केन्द्रीय कमिटी बैठकमा लिखित प्रस्ताव राख्नु भएको छ आगामी निर्वाचनसँगै काङ्ग्रेससँग गठबन्धन गरेर जाने भनेर फेरि हँसिया तोडाउन भोट हाल्नु पर्ने भयो होइन अब होइन काङ्ग्रेस त्यो त उहाँहरूको प्रस्ताव हो काङ्ग्रेसको प्रस्ताव होइन हालाकि नेपाली काङ्ग्रेसको विगतलाई पछिल्लो चुनावलाई हेरेर जाने चितवन लगायतका जिल्लामा हामीले बाबुरामलाई चाहिँ स्वतन्त्र बाबुरामलाई किन उम्मेदवारी हामीले त्यहाँ उम्मेदवारी दिएनौँ बाबुरामको निर्वाचन किन बाबुरामलाई सघायौँ त्यसको अर्थ के रह्यो त्यसै गरी चाहिँ तपाईँ महन्त ठाकुरलाई चाहिँ हामीले किन हामीले त्यहाँ उम्मेदवारी महन्त ठाकुरलाई जिताउनलाई काङ्ग्रेसले किन भूमिका खेल्यो त्योभन्दा अघिल्लो स्थानीय तह चुनावमा चाहिँ प्रचण्डकी छोरीलाई जिताउनमा मेरो पार्टी सभापतिले किन भूमिका खेल्नुभयो यो त पार्टीभित्र प्रश्न छँदैछ अझै पनि छ भने अब भोलिका दिनमा प्रचण्डले चाहिँ हिजोको माओवादी केन्द्र छिन्न भिन्न भएर गइसक्यो 6 टुक्रा त भइसकेको छ अब माओवादीको त्यो चाहिँ ढुकढुकी लिएर प्रचण्डजी बसिरहनु भएको छ उहाँ एक्लैले संविधान कुनै पनि निर्वाचनमा जाने हो भने यो अहिलेको प्रचण्डको पार्टी भने धुलिजात हुने हो 5 सिट पनि ल्याउँछ कि ल्याउँदैन त्यस कारण उहाँ एकातिर नमिलिकन उहाँलाई सुख छैन उहाँ त्यसै छ हिजोको चुनावमा काङ्ग्रेससँग सत्ता स्थानीय तहको चुनावमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो प्रदेश र प्रतिनिधि सभाको चुनावमा शेरबहादुर देउवा प्रधानमन्त्री तर सरकारमा त उहाँ पनि हुन्थ्यो सरकारमा हुँदै मेरो प्रधानमन्त्रीलाई पनि थाहा नदिकन अनैतिक ढङ्गले ओलीसँग भित्रभित्र गठबन्धन निर्वाचन अगाडि नै गठबन्धन गर्न जानुभयो निर्वाचन अगाडि नै सरकारमा हुँदै उहाँले निर्वाचनमा गठबन्धन गर्नुभयो निर्वाचनपछि एकता घोषणा गर्नुभयो भनेपछि त्यस पछाडि सिद्धिएपछि जब ओलीले प्रचण्डलाई चाहिँ धोका दिए आलो पालो प्रधानमन्त्री भन्ने त रहेछ आलो पालो प्रधानमन्त्री दिन पनि उनी तयार रहेनन् पार्टी एकता पनि धरापमा पर्यो त्यस पछाडि ओलीले धोका खाइसकेपछि बाध्य भएर एक्लै बसेर त भएन अब ओलीलाई सिद्ध्याउन त के गर्ने भन्दा बाबा शेरबहादुर त प्रधानमन्त्री बनेमा शेरबहादुरसँग हात जोडेर माधव नेपाल उपेन्द्र यादव
त्यसै गरी चाहिँ प्रचण्डले मेरो पार्टी सभापतिलाई प्रधानमन्त्री बनाउनलाई नेपाली काङ्ग्रेस त 5 वर्षलाई हामीले सत्तामा जाने सोचेको पनि कल्पना थियो। हामीले प्रमुख प्रतिपक्षमा बस्ने नै जनताको म्यान्डेट थियो। तर त्यो गठबन्धन टुटेपछि नेपाली काङ्ग्रेस सत्तामा जानुपर्ने परिस्थिति जन्य तरिकाले काङ्ग्रेस सत्तामा गएको हो। तथापि त्यो आएको अवसरलाई काङ्ग्रेसले छोपेर राम्रोसँग काम गर्न सक्यो भने काङ्ग्रेसको लागि फेरि भविष्य उज्जवल हुन्छ। तर हामीले फेरि काङ्ग्रेसको सभापतिको नेतृत्वमा यो सरकारले राम्रोसँग काम गरेन भने यसले काङ्ग्रेसलाई नोक्सान पुर्याउँछ। प्रचण्डले त खेलाउन सिपालु छ। फेरि भोलि पनि तपाईँ काङ्ग्रेससँग गठबन्धन उसले कुनै एउटा दलसँग एमाले अथवा अरू साना दलसँग गठबन्धन गरेर केही पनि अर्थ छैन। अब नेकपा एमाले माओवादीसँग काङ्ग्रेसले गठबन्धन गर्नु पऱ्यो। काङ्ग्रेसलाई त्यो सबभन्दा ठुलो दुर्दशा, सबभन्दा ठुलो दुर्भाग्य विषय हुन्छ। यदि पार्लियामेन्टको चुनावमा काङ्ग्रेसले माओवादी केन्द्रसँग गठबन्धन गर्ने हो भने काङ्ग्रेसले आफ्नो खुट्टामा उभिएर चुनाव लड्ने हो। कुनै कम्युनिस्टसँग गठबन्धन गर्ने होइन हाम्रो धारणा। काङ्ग्रेसको गठबन्धनलाई त एकदम लामो समय लानुपर्छ भनेर मोटामोटी सहमति सहकार्य त तपाईँहरूको भित्रभित्र सहमति र सहकार्य अन्तर्यमा कहाँ के भएको छ त्यो म जान्दिनँ। प्रचण्डको माओवादी केन्द्रले के निर्णय गर्छ त्यो नेपाली काङ्ग्रेसको निर्णय हो भने नेपाली काङ्ग्रेस पार्टीले त गरेका छैन नि। अहिले सरकारमा जाने विषयमा त पछिल्लो यो हप्ता निस्किएको न्यूनतम साझा कार्यक्रम जुन गठबन्धन सरकारको जो दृष्टिकोण निस्क्यो त्यो लिखितमा दस्तावेज त्यही हो। यो सरकारलाई राम्रोसँग लिएर जाने, निर्वाचनसम्म यो सरकारलाई कन्टिन्युटी गर्ने, चुनाव गर्ने भन्ने नै हो यो गठबन्धन दलको निर्णय। त्योभन्दा अगाडि पनि फेरि चाहिँ जाने, निर्वाचनमा पनि गठबन्धन गरेर जाने भन्ने त छैन। कुन पार्टीले कहाँ निर्णय गर्छ त्यो कुरो हाम्रो निर्णय होइन। नेपाली काङ्ग्रेसले त्यो निर्णय गरेको पनि छैन। नेपाली काङ्ग्रेस मलाई अहिलेसम्म जहाँ विश्वास छ नेपाली काङ्ग्रेसले करेक्सन गर्नुपर्छ। अब नेपाली काङ्ग्रेसले हाम्रा फाउन्डिङ प्रिन्सिपल 2003 सालमा के उद्देश्यले राष्ट्रियता र प्रजातन्त्रलाई काङ्ग्रेस स्थापना भएको हो। बिपी कोइरालाले त्यो सन्दर्भमा राष्ट्रियता प्रजातन्त्र समाजवादको बारेमा बिपी कोइरालाले एउटा विचार पक्ष काङ्ग्रेसका लागि दिएर एउटा बाटो सेटिङ गरेर जानुभएको छ। नेपाली राजनीतिको लागि नै सिङ्गो नेपाली राजनीति काङ्ग्रेसलाई मात्रै होइन सिङ्गो नेपाली राजनीतिलाई एउटा राष्ट्रिय एकता र मेलमिलापको नीतिको आधारमा यसरी देश जानुपर्छ भने बाटो देखाउनु भएको छ। तर हामीले सत्ता स्वार्थमा अनि कम्युनिस्टहरूसँग ज्यादा हामी बिपी कोइराला बरु 10 वर्ष डेमोक्रेसी ढिलो आओस्, प्रजातन्त्र ढिलो आओस् देशमा, तर कम्युनिस्टसँग चाहिँ म गठबन्धन गरिदिनु भन्नुहुन्थ्यो। कम्युनिस्टहरू राष्ट्रवादी पनि हुँदैनन्, कम्युनिस्टहरू प्रजातन्त्रवादी पनि हुँदैनन्। तर हामीले हाम्रा नेताको सत्ता स्वार्थमा कसैको चाहिँ राष्ट्रपति बन्ने हुने चाहनामा यो र त्यो इन्ट्रेस्टमा पार्टीका फाउन्डिङ प्रिन्सिपल हाम्रा वैचारिक पक्षहरूलाई चाहिँ थाती राखेर आज काङ्ग्रेसका घोषणापत्रमा बिपीको तस्विर कहाँ छ? काङ्ग्रेसको घोषणा झन्डामा गणेशमानजीको, कृष्णप्रसाद भट्टराईको, नेपाली काङ्ग्रेसका संस्थापक अन्तिम नेता गणेशमानजी र कृष्णप्रसाद भट्टराईले जीवन छँदै भारी मन लिएर आँसु चुहाउँदै काङ्ग्रेसबाट किन विदाई हुनु पर्यो, किन काङ्ग्रेस छोड्नु पर्यो, त्यसको चाहिँ चिन्तन मनन किन हुँदैन? आज कृष्णप्रसाद भट्टराईको लिगेसी समातेर राजनीति गर्दै प्रधानमन्त्रीसम्म पुग्नुभएका मेरो परम आदरणीय सभापति यो विषयमा किन आत्मकेन्द्रित गर्न हुँदैन? यदि काङ्ग्रेसले यो 14औं महाधिवेशनमा यो बिपीको निधनपछि 46 सालको राजनीतिक परिवर्तनको नाममा हामीले वाम मोर्चा गठन गर्न लगाएर वाम मोर्चासँग हामीले हात मिलायौँ। त्यस पछाडि त्यति मात्रै होइन, हाम्रै गर्दन काट्ने सबभन्दा छानी काङ्ग्रेस खोजेर चाहिँ काङ्ग्रेसलाई चाहिँ तपाईँ चाहिँ हत्या गर्ने माओवादीसँग हामी गठबन्धन गर्न गयौँ। ठिक छ, शान्ति प्रक्रियामा ल्याउनु थियो। अब त त्यो सबै एक्सपोज भइसक्यो। माओवादी कोबाट परिचालित थियो? दिल्लीमा गएर तपाईँको चाहिँ बिन्ती बिसाएर तिमीहरूको अहित हुने गरी काम गर्दैनौ, हामीलाई साथ देऊ, त्यो त अब सबै खुल्लै भइसक्यो। प्रचण्डले भने त गृहबाबुले यहाँ हान्दिनु भन्नुहुन्थ्यो, म त्यहीँ बम हान्दिन्छु भनेर त भने त गठबन्धन त त्यही बेलादेखि रहेछ नि त काङ्ग्रेस र माओवादीको। अब त्यो स्थिति तपाईँले भनिसक्नुभयो, म आफै भनिरहेको छु, म काङ्ग्रेसकै कार्यकर्ता हुँ भने हाम्रो स्वार्थ हामीले के गरेर चाहिँ भने बिपी कोइराला जत्रो महान राष्ट्रवादी नेता भएको दलले बिपीको निधनपछि गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोडेपछि हामी कुन बाटोमा गयौँ त? त्यो दुर्भाग्य छ। काङ्ग्रेसले अब मम गरेर सच्चिनुपर्छ। बिपी कोइरालाको विचार गणेशमान र कृष्णप्रसाद भट्टराईले हिँडेको बाटोमा काङ्ग्रेसलाई ल्याएनौँ भने निर्वाचन आयोगमा नेपाली काङ्ग्रेस नामको राजनीतिक दल त रहला, काङ्ग्रेस नामको दल त अरूले पनि खडा गरेका छन्। बिपी काङ्ग्रेस, सुवर्ण काङ्ग्रेस निर्वाचन आयोगमा दल त होला, तर त्यो काङ्ग्रेसको जीवनमा काङ्ग्रेस छ कि छैन? काङ्ग्रेस भन्ने बित्तिकै मर्म, काङ्ग्रेसको भाव, त्यो मर्म, त्यो विचार, त्यो चिन्तन, त्यो आदर्श
त्यो शैली त्यो छ कि छैन, तर त्यो हिजोको ऐतिहासिक त्यो गौरवशाली काङ्ग्रेसको त्यो जीवन अहिलेको काङ्ग्रेसमा म खोजिरहेको छु। त्यो जीवन अहिलेको काङ्ग्रेसको भित्र त्यो पन छैन। तर त्यो पन ल्याउनका लागि बिपी विचार र चिन्तन अनुसार काङ्ग्रेसलाई हिँडाउनुपर्छ। गणेश मानको त्याग र कृष्णप्रसाद भट्टराईको चाहिँ निष्ठा त्यो काङ्ग्रेसको चाहिँ डकुमेन्टमा झल्किनुपर्छ। सुवर्ण शमशेर र सूर्यप्रसाद उपाध्यायको योगदान पनि काङ्ग्रेसको चाहिँ जीवनमा देखिनुपर्छ। यदि हामीले उहाँहरूलाई चाहिँ सम्मान गर्न सकेनौँ भने अहिले त हामी न बिपीको विचार चिन्तन देख्छौँ, न कृष्णप्रसाद भट्टराईको ख्याल गर्छौँ। एकदिन मेरा महामन्त्रीले, मेरो सभापतिले कृष्णप्रसाद भट्टराईको शालिगमा गएर 2टा थुङ्गा फुल चढाएर अनि ढोग्दैमा अनि बिपीको जन्म जयन्ती र बिपीको स्मृति दिवसमा भदौ 24 गते अब आउँछन्, खुब स्तुति गाउँछन् बिपीको 10 गते, त्यो पनि गर्न छोडिसके भनेपछि गाउँदैमा बिपीको चाहिँ गीत गाउँदैमा काङ्ग्रेसले बाटो समाउँदैन। काङ्ग्रेसले बाटो समाउँदा बिपीको विचार र चिन्तनलाई चाहिँ समात्नुपर्छ। अहिले काङ्ग्रेस बिपीको विचार र चिन्तनभन्दा धेरै धेरै टाढा छ। हामीले चाहिँ कता कता सबै वामपन्थी मुद्दा काँधा बोकेर, मलाई अहिले भनिदिनुहोस् न, सङ्घीयता कम्युनिस्टले उठायो, सङ्घीयता काङ्ग्रेसको मुद्दै थिएन, हामीले चाहिँ लाद दिएर बोक्या हो। धर्मनिरपेक्षता कृष्णप्रसाद भट्टराईको प्राइम मिनिस्टरसिपमा बनेको संविधानले अङ्गीकार गरेर मुद्दा हो। त्यो 47 सालको संविधानमा काङ्ग्रेसको चाहिँ ओनरसिप ज्यादा थियो। अहिलेको संविधानमा कम्युनिस्टहरूको, त्यसमा पनि माओवादीको ओनरसिप ज्यादा हो। संविधान सभाको मुद्दालाई नै नेपाली राजनीतिमा इस्ट्याब्लिस गरेको माओवादीले हो। हामीले संविधान सभा 2015 सालमै छोडिसक्या हो। बुझेर छोडेको, नसकेर छोडे होइन, बुझेर छोडेको काङ्ग्रेसले। भने सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यी सबै मुद्दा हामी कम्युनिस्टका मुद्दा काँधमा बोक्ने। अनि किन काङ्ग्रेसलाई भोट हाल्ने जनताले? यो मुद्दाको ओनरसिप त कम्युनिस्टको त, अनि हाल्दै जनताले कम्युनिस्टलाई भोट भनेको आफ्नो मुद्दा नभए पछाडि प्रचण्डसँग पनि मिल्नु त स्वाभाविक रहेछ। त्यसो भए अनि के फरकै रहेन? भने अहिले काङ्ग्रेस र कम्युनिस्टमा मलाई तात्विक फरक देखाइदिनुहोस् न। भनेको सत्ता मात्रै रहेछ त्यसो भए चिज होइन। अनि यो जम्मै मनोविज्ञान सत्ताको लागि मात्रै त काङ्ग्रेस स्थापना भएको होइन। देश बचाउनको लागि, राष्ट्र बचाउनको लागि, राष्ट्र पहिला हो, राष्ट्र प्रेमको भावना पहिला हुनुपर्छ पार्टीका विचार र डकुमेन्टहरूमा। तर हामी जम्मै सत्ताका लागि जे पनि गर्ने चिजले एउटा नेपाली काङ्ग्रेसको प्रतिबद्ध भोटर कार्यकर्ताले गएर हस्या हथौडामा भोट हाल्न सक्दैन र त्यही भएर त दुर्भाग्य छ त हाम्रो। हामीले त तपाईँको चाहिँ नेपाली कङ्ग्रेस पार्टीले त, नेपाली काङ्ग्रेस पार्टी आफै एक्लै उभिएर हिजो पनि तपाईँको चाहिँ हामीले आफ्नो शक्ति समेत पनि चिनेनौँ। बरु हारिन्छ त, तर आफ्नो विचार छोड्न हुँदैन थियो नि। तर हामीले विचार छोड्यौँ। त्यो विचार छोडिसकेपछि त जसको विचार तपाईँबाट मैले केही कुरो सापट ल्याएको छु नि त मलाई पत्याउँदैन नि। ओनरसिप त तपाईँलाई पत्याउँछ। अनि जनताले कम्युनिस्टलाई भोट हाले भने काङ्ग्रेसले करेक्सन नगर्ने हो भने काङ्ग्रेसले लिएको बाटोमा अर्को अहिले नजन्मेला भोलि छिटै नै तपाईँको नयाँ शक्ति जन्मिन्छ, जुन काङ्ग्रेसले परम्परागत रूपमादेखि आएको तपाईँको चाहिँ हिन्दू वैदिक सनातन, हिन्दू मात्रै पनि भन्दिनँ, वैदिक सनातन धर्म भन्ने बित्तिकै ओमका 94% बढी जनता अहिले हाम्रा वैदिक सनातन धर्म संस्कृति मूल्य मान्यता सबै हाम्रा चाहिँ ध्वस्त हुँदैछन् परिवर्तनका नाममा। हामी त त्यो नेपाल बन्नुभन्दा पहिलादेखि पनि यो धरती त हामी चाहिँ वैदिक सनातन धर्म संस्कृति थियो। 250 वर्ष भयो अगाडि नेपाल त हामी त कतिवटा राज्यमा थियौँ होइन। हिजो हामी त सबै भारतवर्षमा थियौँ। तपाईँ तिब्बतदेखि चाहिँ तपाईँको अफगानिस्तानदेखि चाहिँ तपाईँको चाहिँ बर्मासम्म त हामी त भारतवर्ष थियो कुनै बेला इतिहासमा। पछि विभिन्न यो भूगोल त परिवर्तन भइरहन्छ होइन। कुनै बेला नेपाल राज्य बनिँदा संसारमा लगभग 33-35वटा राज्य मात्रै थिए। आज युएनमा चाहिँ 200 लगभग राज्य छन्। भने त यो चाहिँ भूगोलका सिमाना त घट्ने बढ्ने भइरहन्छ। हामी सानो काठमाडौँलाई मात्रै नेवार भन्थ्यो। हाम्रो तपाईँ सिन्धुपाल्चोकको काठमाडौँ आउने त्यता तपाईँको बाउ हजुरबाउहरू नेपाल काठमाडौँ, अहिले काठमाडौँलाई नेपाल जाने भन्थे। बनेपाबाट त्यो बनेपा किन नाम रहेको? नेपा हो। त्यहाँ आइपुगेपछि पूर्वका मान्छे त्यहाँ त्यो बनेपा फाँटमा आइसकेपछि आयो नेपाल आइपुग्यो, अब यहाँ ढुको नजिक आइपुग्यो भनेको भन्दा बनेपा भएको। यो यति मात्रै नेपाल थियो। पृथ्वीनारायण शाहले एकीकरण गरे, आज सिङ्गो देश नेपाल यो भएको छ। तर पृथ्वीनारायण शाहको शालिग तोड्ने अनि राष्ट्रवादी हुने त्यो यो 16 बुँदे के अरे 12 बुँदे सम्झौतादेखि यता आएको छ नि पृथ्वीनारायणको शालिग तोडेर राष्ट्रवादी हुने राजनीति हो। अनि जसले यो देश निर्माण गरे उसैलाई आज पृथ्वीनारायण शाहको शालिग तोडेर पृथ्वी जयन्ती नमनाउने अनि चाहिँ गान्धी जयन्ती मनाउने, पृथ्वीनारायण जयन्ती नमनाउने, अम्बेडकर जयन्ती मनाउने
होइन, पृथ्वी जयन्ती नमनाउने, मार्क्स र लेनिनको जयन्ती मनाउने, अनि त्यो देश बच्छ यही तरिकाले। पहिला चाहिँ महाराज ज्ञानेन्द्र प्रजातन्त्र विरोधी भए, राजा महेन्द्र प्रजातन्त्र विरोधी भए भनेर त्यसको सजाय सिङ्गो राज संस्थालाई दियौँ। यो देशको राज संस्था भनेको पहिलो राष्ट्रवादी शक्ति हो, यो देश निर्माण गरेको शक्ति हो। त्यो देश निर्माण गरेको शक्तिलाई भताभुङ्ग पारेर निमिट्यान्नै इतिहास मेटेर इतिहासबाट गौरव गर्ने होइन, इतिहासलाई गाली गरेर संविधानको प्रस्तावना पढ्नुहोस् न। इतिहासलाई गाली गरेर संविधान निर्माण गरिएको छ, जुन संविधानले पिता पुर्खाप्रतिको चाहिँ आज जुन जे जति विरासतमा पाउनु पिता हाम्रो पुर्खाले दिएको, पुर्खाप्रति जसले गर्व गर्न सक्दैन अनि त्यसले जो देश जोगाउन सक्छ, अनि आफू मात्रै क्रान्तिकारी, आफू मात्रै राष्ट्रवादी, आफू मात्रै परिवर्तनगामी, आफू मात्रै अग्रगामी अनि अरू जम्मै पश्चगामी, त्यसरी अपव्याख्या गर्ने त्यो प्रवृत्तिबाट मुक्त हुनु पर्यो काङ्ग्रेस। अहिले काङ्ग्रेस त्यही भित्र लहैलहीमा लागेको छ। नयाँ कार्ड फालेको छ नि प्रचण्डले, वाम लोकतान्त्रिक सहकारी गठबन्धन, त्यो दुर्भाग्य। वाम लोकतान्त्रिक गठबन्धन त्यो पासमा पर्दैछ नेपाली काङ्ग्रेस। नेपालबाट जबसम्म कम्युनिस्ट सदाकालाई उन्मूलन हुँदैन, यो कम्युनिस्ट भन्ने जात भनेको रहेसम्म मलाई एउटा संसारका एउटा देशमा देखाइदिनु कम्युनिस्ट देश भएको, देशमा राजनीति स्थायित्व भएको, प्रजातन्त्रले फुलेको देश, समृद्धि भएको देशले प्रगति गरेको यो भूगोलमा मलाई एउटा देखाइदिनु देश समृद्धि भएको। जहाँ कम्युनिस्ट छ त्यहाँ प्रजातन्त्र त रहँदैन, मानवाधिकार पनि हुँदैन, हाम्रा कुनै मूल्य मान्यता रहँदैन, एउटै बहुलवादमा विश्वास गर्दैन, एकल उसले जे भन्छ लट्ठी लगाएर त्यही मान्नुपर्छ। त्यो कम्युनिस्टलाई हाम्रो त यो भूमि नेपाली भूमि, वैदिक सनातन धर्म संस्कृत ऋषिमुनिहरूले तपस्या गरेको भूमि हो यो। त्यो ठाउँमा कम्युनिस्ट भनेको चाहिँ त फुल्नै सक्दैन, कम्युनिस्ट भनेको त विचार टेक्नै नसक्ने ठाउँ हो। तर हामी काङ्ग्रेसले राम्रोसँग काम नगर्दा, काङ्ग्रेस केवल दल मात्रै होइन, यो दलहरूको पनि दल हुनुपर्ने हो। काङ्ग्रेस आफै एउटा डेमोक्रेसी फस्टाउनलाई, प्रजातन्त्र बलियो हुनको लागि एउटा काङ्ग्रेसले मात्रै हुँदैन, काङ्ग्रेस दल जस्तै अर्को पनि दल चाहिन्छ। तर हाम्रो विकल्पमा को भइदियो? कम्युनिस्ट दल भइदियो। अनि काहीँ प्रजातन्त्रले स्थायित्व लिन्छ, अनि राजनीति स्थायित्व लिन्छ, लिँदैन। त्यसमा नेपाली कङ्ग्रेस पार्टी मात्रै भएर पनि हुँदैन, डेमोक्रेसी इन्स्टिट्युसनहरू, डेमोक्रेटिक संस्थाहरू बलियो हुनुपर्छ, प्रजातान्त्रिक संस्थाहरू अरू दलहरू अरू पनि जन्मिनुपर्छ। धेरैवटा राजनीति दल, एउटा प्रजातान्त्रिक दल सत्तामा हुँदा अर्को प्रजातान्त्रिक दल नै अपोजिसन हो, त्यहाँ कम्युनिस्ट होइन। कम्युनिस्ट मुक्त नभएसम्म निर्वाचनमा जाँदाखेरि नेपाली काङ्ग्रेसले हुँदैन, आफ्नो खुट्टामा उभिएर एक्लै लड्ने हिम्मत गर्नु पर्यो। अब नेपाली जतिवटा सिट आउँछ एक्लैले उभिने, कसैलाई कृपा गरेर सिट छोडिदिने बाबुराम भट्टराईले सिट। र हाम्रा नेताले पनि के भएको छ भनेदेखि हरेक चुनावमा ठुला नेताहरूले आफू जित्नको लागि सेटिङ गर्छन्। ठुला नेताले, म नाम लिँदिनँ, तपाईँ आफै बुझ्नुहुन्छ। तपाईँ जस्तो म काङ्ग्रेस ठुलो नेता छु भने मेरो उठ्ने क्षेत्रमा अर्कालाई चाहिँ कमजोर उम्मेदवार दिन लाग्दैन, तपाईँलाई पनि मैले कमजोर उम्मेदवार दिने, तपाईँ पनि जित्ने, म पनि जित्ने भने ठुला राष्ट्रिय स्तरका ठुला नेता डन छन् नि, यी आफू सधैँ जित्नको लागि राष्ट्रिय डन भन्छु क्या म यिनीहरूलाई। सबै ठुला दलहरूलाई एक किसिमले सबै डन, यिनीहरूले डनहरू पाल्छन्। मूल्यको राजनीति छैन, निष्ठाको राजनीति छैन, सदाचार राजनीति छैन। अब जोसँग धनबल छ, जोसँग जनबल छ, जनबल धनले आउँछ, विचार र चिन्तनले आउँदैन। अब पार्टी उनीहरूको हातमा कब्जा, सत्ता, सांसद उनी हुन्छन्। खुल्ला रूपमा पार्टीका, हाम्रो पार्टीको बसमा मैले यति पैसा दिएर टिकट दिएको, मैले फलाना दलको मेरो नेतालाई यति पैसा दिएको छु, खुल्ला बहस हुन्छ। म 2 दिन अगाडि बागमती प्रदेशको एउटा बैठकमा छलफलमा थिएँ, साथीहरूले खुलेरै भन्नुभयो कि टिकट दिँदाखेरि यसरी पैसा प्रत्यक्ष यति रूपमा दिएको छ। अब यो भनेपछि मूल्यको राजनीति सबै हराइसक्यो, निष्ठाको राजनीति हरायो। निष्ठाको राजनीति हरायो, त्यहाँ गणेश मानजी कहाँ हुनु, त्यहाँ बिपी गोर्ला कहाँ हुनु, किसुनजी कहाँ हुनु, अनि त्यो ठाउँमा त डनगिरी नै हुने हो, डनवाद र धनवाद नै हाबी हुने हो। यो स्थिति रहेसम्म त राजनीतिक दलहरूमा अन्तर्पार्टी डेमोक्रेसी बलियो हुँदैन। अनि त्यहाँ हुने भनेको चाहिँ त नि जोसँग पैसा छ, पैसाले मन्त्री किन, पैसाले सांसद किन, होइन। यो संविधान सभादेखि अहिलेसम्म त मैले हेर्दाखेरि भएको कुराहरू यही नै हो। यो महाधिवेशनमा पनि पैसाकै चलखेल हुन्छ, जसले पैसा खर्च गर्न सक्छ उही महाधिवेशन हुनसक्छ, केन्द्रमा त्यही पुग्न सक्छ। भनेपछि अब यो यसलाई चाहिँ करेक्सन कसरी कहाँबाट गर्ने भन्नेतिर कसैको सोचै छैन। काङ्ग्रेसले त्यत्रो 3 तहको निर्वाचन हार्दाखेरि काङ्ग्रेसले केन्द्रीय समितिले समीक्षा समेत गर्न सकेन, किन हामी हार्यौँ भने तपाईँको डायग्नोसिस भयो नि औषधि दिने हो, होइन र बिरामी ठिक हुन्छ। काङ्ग्रेसको समस्या के हो भनेर हामी खोज्नै चाहँदैनौँ। के भन्ने हो,
दुईटा पार्टी मिल्या हुनाले हामी हारे के त्यतिले मात्रै हो त होइन नि दुईटा पार्टी मिलेर त स्थानीय चुनावमा किन हार्यौँ त स्थानीय चुनाव पनि हामी त लगभग बढाइयो नि त तर त्यो बेला त एमाले र माओवादी केन्द्र त मिलेको थिएन हामी त कहाँ सरकारमै थियौँ माओवादी पनि सरकारमै थियो छुट्टै चुनावले लडेको थियो बरु मेरो सभापतिले चितवनमा गएर नेपाली कङ्ग्रेस जिन्दाबाद भोट केमा हँसे हातौडामा भन्नुभयो त्यो परिस्थिति किन निर्माण भयो होइन भने यसरी चाहिँ नि सत्ताका लागि जोसँग पनि गठबन्धन गर्ने यी सबै भएको भोलि 16 बुँदेपछि आलो पालो प्रधानमन्त्री हुने खाने शर्तमा 16 बुँदे सम्झौता भएको थियो त्यसैको परिणामले चाहिँ नि चितवनमा गएर उहाँलाई चाहिँ छोरीलाई जिताउने बाध्यता पर्यो भने यस्तो त्यस्तो बाध्यता पर्न सक्छ पर्यो भने खबरदारी तपाईले गर्ने हो सिद्धान्त विचार र पार्टीको अडान भन्दा बाहिर गएर चाहिँ सत्ता स्वार्थको लागि जे पनि सम्झौता गर्ने परिणाम 12 बुँदेदेखि आज 16 बुँदे हुँदै यो संविधान निर्माण गर्ने चाहिँ हुँदा अहिलेको यो गठबन्धन निर्माणसम्म हो समग्रमा लिँदाखेरि यो गठबन्धन निर्माण भयो अब ओली प्रवृत्ति सबै चाहिँ अब चाहिँ अन्त्य भयो अब यो संविधान पनि कार्यान्वयन हुन्छ देश अब नयाँ युगमा प्रवेश गर्यो अब सबै कायापलट जनता देश र जनताको भलो हुन्छ भन्ने कुरामा चाहिँ म छैन पुरा कार्यकाल टिक्छ यो संसद अब चाहिँ होइन संसद त 1 वर्ष त कसैले के गर्न सक्ने भइगयो होइन संविधानले नै अब 1 वर्षमा यो अविश्वासको प्रस्ताव हाल्न पाइँदैन होइन अब अविश्वास प्रस्ताव हाल्न नसकेको अवस्थामा संवैधानिक तरिकाले यो सरकार त के एकदम राज्य विप्लव हुनु पर्यो के त्यस्तो स्थिति पनि छैन त्यस कारणले चाहिँ सरकारले राम्रो काम गर्ला नगर्ला मेरो त आलोचना योग्य मेरो शिर मेरो सभापतिको बाणीको कारणले मेरो सभापति अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँको बाणीले उहाँको कर्मले उहाँले गरेको डिसिजनले म जस्ता निष्ठावान काङ्ग्रेसको कार्यकर्ताको शिर ननिहुरोस् मैले मेरो सभापतिले मेरो प्रधानमन्त्रीले गरेको कर्मले क्रियाले उहाँको डिसिजनले मेरो गर्व गर्न छातीमा पिटेर हिँड्न सकौँ गर्व गरेर जनताका बिचमा जान सकौँ हाई हाई मेरो शेरबहादुर भन्न पाऊँ त्यो चाहिँ निर्माण होस् मेरो कामना त्यही हो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद